हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्र प्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदां भुजयुग्मरुक्माव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामम् श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य मातावय भट्टनाथ श्रीभक्तिसार कुलशेखर योगिवान्। भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधि पूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम्। श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठम् नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं। श्रीभूतपट्टण यतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। हरि ओम। सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरभोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक
श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, महाभागवतोत्तम समस्त महानुभावहरू, समस्त सज्जन वृन्द एवं समस्त भक्तिमती आमाहरू, हिजो हामीहरूले 29 अध्यायको चतुर्थ स्कन्धको 29 अध्यायको 40औं श्लोकलाई अनुसन्धान गर्दै थियौं। व्यक्ति चन्दनको वनमा गएर पनि कता काँडा छन् कता निम छन् भनेर खोज्ने ऊँट जस्तै गुणग्राही नभएर अनन्त कल्याण गुणका समुद्र भगवान श्रीमन्नारायणका पावन चरित्र, तत्सम्बन्धी महाभागवतहरूका पावन चरित्र, जुन चरित्रले श्रीपति श्रीमन्नारायण भगवानमा र तदीयमा निरतिशय प्रीति उत्पन्न हुन्छ, आत्मा परमात्माको यथार्थ बोध हुन्छ। हामी सबै भगवान नारायणका शेष हौं। भगवान श्वेत र समस्त वस्तु विलक्षण भई बक्सिन्छ। भगवान जस्तो कोही पनि छैन। त्यस्ता अनन्त कल्याण गुणका समुद्र भई बक्सेका भगवान जस्तै त्यस्तै गुण भएकी भगवती लक्ष्मी भई बक्सिन्छ। नारीणाम उत्तमा वधु भने अनुसार त्यस्तै भगवती श्रीले सहित भई बक्सेका नित्य दम्पति भगवान श्रीमन्नारायण, हाम्रा दिव्य दम्पति भगवान श्रीमन्नारायण नै परम प्राप्त भई बक्सिन्छ। यही निचोड, यही निष्कर्ष श्रीमद् भागवत महापुराणको हो। यही ज्ञान आउँछ। तर त्यो नआएर कहाँ केही पनि होइन। यो सबै बस के भनौँ र, शून्यवादतिर धेरै गहिरिएर ब्रह्मलाई सदात्य विजातीय स्वगत भेद शून्य भन्न खोज्दा बिल्कुल शून्यवादतिर पो लम्किन्छ कि त्यसको पनि ख्याल हुँदैन। वास्तवमा भगवान अनन्त कल्याण गुणका समुद्र भई बक्सिन्छ। भगवानमा गुण छैनन् भनेको प्रकृतिका गुण छैनन् भनेको हो। गुण अनन्त गुण छन् भनेको कल्याण गुण छन्, कुनै विरोध हुँदैन। वेद, सम्पूर्ण वेद शास्त्रहरूले भगवान श्रीपति श्रीमन्नारायणलाई प्रकृतिका गुणदेखि पर भई बक्सेका, निर्गुण भई बक्सेका, अनन्त कल्याण गुणका समुद्र भई बक्सेका सगुण भई बक्सिन्छ। केही विरोध हुँदैन। त्यस्ता भगवानका दिव्य चरित्रमा जो डुब्दछन् तिनलाई भोक, शोक, भोग प्यास, शोक मोह, जन्म मृत्यु हुँदैन, छुन सक्दैन। त्यही भनी बक्सिन्छ। भगवत भक्तिद्वारा भगवत साहित्य प्राप्त गर्दछन्। इमं ज्ञानमुपाश्रित्य मम साधर्म्यमागताः सर्गेऽपि नोपजायन्ते प्रलयेन व्यथन्ति च। 40वें अध्यायको अनुसन्धान गरौं। जहाँ भागवतहरू हुनुहुन्छ त्यहाँ के हुन्छ? यत्र भागवता 39औंमा यत्र भागवता राजन, प्राचीन बारीलाई भनी बक्सिन्छ। जहाँ वैष्णवहरू हुन्छन्, साधुहरू हुन्छन्, पर दुःख सहिष्णु त्यस्ता साधुहरू, परोपकार स्वभाव भएका साधुहरू, भगवत भक्तिद्वारा निर्मल अन्तःकरण भएका त्यस्ता महात्मा भगवत भक्त वैष्णवजनहरू, भागवतहरू, जहाँ भगवत गुणानु कथन श्रवण व्यग्र चेतस, भगवानको गुण वर्णन गर्नमा, सुनाउने भए सुन्नमा, सुनाउने सुन्ने कोही नभए आफै चिन्तन गर्नमा जो व्यग्र चित्त भएका हुनुहुन्छ, त्यस्ता महाभागवत भएका ठाउँमा तस्मिन् महन् मुखरिता मधुभिच्चरित्र पीयूष शेष सरितः परितः स्रवन्ति ताये पिबन्त्य वितृषो नृपगाढ कर्णैस्
तान्न स्पृशन्त्यसनत्रिड भयशोकमोहा तान असनत्रिड भयशोकमोहा न स्पृशन्ति। हे राजन, हे प्राचीन भरी राजा, वास्तव में भगवान का भक्त श्री वैष्णवजन को संगत को दिव्य प्रभाव छ। यदि कथनचित कसैले सोझोस् कि वैष्णव को संगत नगरिकन एक्लै हरिकथा चिन्तन आदि द्वारा भक्ति होला, भक्ति द्वारा मुक्ति होला भन्ने शंका हुँदा जहाँ भगवान का भक्त हुँदैनन् त्यहाँ एक्लै रहेर एक्लै चिन्तन गरौँ भने पनि आलस्य, निद्रा आलस्य आदिले व्यवधान गर्दछ। मन बडो चञ्चल छ। त्यसो हुनाले यो अत्यन्त चञ्चल मनलाई स्थिर पार्नको लागि स्वरूपज्ञ महाभागवतहरू आचार्यका श्रीमुखबाट अर्थपञ्चकको ज्ञान, भगवत विषयको ज्ञान गर्नुस्। रामानुजाय नमः। श्रीशैले सदयादि प्रणतोस्मि नित्यम्। अहिले बल्ल आए जस्तो छ, धेरै व्यवधान गर्यो। यो पनि यन्त्र तन्त्र मन्त्र जस्ता हुँदै रहन्छन्। कति बेला केले व्यवधान गर्छ, कति बेला केले व्यवधान गर्छ। अस्तु, अब भए पनि हामी लागौं। तस्मिन् महान् मुखरिता मधुभिच्चरित्र पीयूष शेष सरितः परितः स्रवन्ति ताये पिबन्त्यभितृषः। यो कण्ठवनिव श्लोक त्यही हो। ताये पिबन्त्यभितृषो नृपगाढकर्णैः स्तान्नः स्पृशत्यसनत्रिड भयशोकमोहः। जय श्रीमन्नारायण। समस्त महानुभावहरू, चतुर्थ स्कन्धको 29औं अध्यायको 40औं श्लोक हिजो पनि अलिअलि निवेदन गरे हो, तर यो महत्त्वपूर्ण। भागवतहरूको संगत नगरिकन पनि ग्रन्थ अनुसन्धान गरेर परिशीलन गरेर भगवत विषयहरूलाई आफूले पढेर केही हुन्छ कि भन्दा अर्थको अनर्थ लाग्न सक्दछ, गलत अर्थ लगाउन सक्दछौँ। त्यसो हुनाले महाभागवतहरूको संगत अवश्य गर्न पर्दछ। महाभागवतहरूको संगतमा के हुन्छ भने त्यहाँ बस हठात केवल भागवत विषयकै परिशीलन भइराखेको हुन्छ। महाभागवतहरू भएका ठाउँमा भगवानका नाना प्रकारका उत्सवहरू भइराख्दछन्, भगवानका कथा कीर्तनहरू हुन्छन्, भगवानका भक्तहरूका, आचार्यहरूका, दिव्य सूर्यहरूका, भगवानका चरित्रहरू, उत्सवहरू भइराख्ने हुनाले अत्यन्त चञ्चल मन, दूषित यो अन्तःकरण ती महाभागवतहरूको संगतद्वारा पवित्र हुन्छ। त्यसो हुनाले त्रय सन्त समागम। त्यसो हुनाले नृप, हे राजन, देवर्षि नारदजीले प्राचीन बलि राजालाई सुनाइ बक्सिन्छ। तस्मिन् महान मुखरिता, तस्मिन् भनेको ती वैष्णवहरू भएका ठाउँमा महान मुखरिता सत्पुरुषहरूद्वारा, महाभागवतहरूद्वारा मुखबाट वर्णन गरिएको, मुखबाट मुखरित भएको भनेको वर्णन गरिएको के वर्णन गरिन्छ? मधुभित चरित्र पीयूष शेष चरित्र। भगवान मधुभित, मधुकैठबारी आसुरी भावनालाई तिरस्कार गरी बक्सिने भएका, आसुरी स्वभावलाई भेदन गरी बक्सिने भएका, सात्विक स्वभावको आविर्भाव गराई बक्सिने भएका, देव द्विज धर्म धराका द्रोही भएका, वेद आदिका द्रोही भएका जनहरूलाई किनारा लगाई बक्सिने भएका, तिनीहरूलाई ठेगानमा लगाई बक्सिने भएका, तिनीहरूलाई दण्डित गरी बक्सिने भएका, तिनीहरूलाई दण्डरूपी शिक्षाले ठेगानमा लगाई बक्सिने भएका जो मधुभित भनेको भगवान श्रीमन्नारायण भई बक्सिन्छ। उहाँका चरित्र पीयूष, चरित्र नै अमृत छ। त्यस्तो शेष, ते अशेष शेष
पूरा जुन भगवत चरित्र भनेको भगवत भागवत आचार्य चरित्र रूपी पवित्र गंगा लाई सरिता भगवत भागवत आचार्य चरित्र रूपी जो गंगामृत हो, गंगामृत त त्यही गंगा पीयूष शेष सरिता त्यस गंगामृतलाई परितः निरन्तर सबै तर्फबाट भनेको त्यहाँ के हुन्छ त्यस महाभागवतहरू भएका ठाउँमा परितः पिबन्ती गाढकर्णै अत्यन्त कथामा आसक्त भएका कानहरूद्वारा परितः भनेको जता गए पनि भगवत चरित्र छ। त्यस हुनाले त्यहाँ भगवत चरित्र श्रवण गर्ने विच्छेद हुँदैन, अनवरत भगवानको चरित्र सुन्दछन्, किनभने त्यहाँ वक्ताहरू धेरै हुन्छ। त्यस्तो त्यहाँ भागवतहरूद्वारा भगवत चरित्र रूपी जो ज्ञानामृत भगवत चरितामृत चरित्र रूपी ज्ञान गंगा कथामृत रूपी गंगा स्रवन्ती भनेको जहाँ बग्दछन् ता भनेको त्यही भगवत चरितामृत गंगालाई ये भनेको जो भाग्यशाली महाभागवतहरूले सज्जनहरूले अभितृषः तृष्णा नमिटिने गरी सुनिराख्दछन्। जति सुने पनि भयो भन्ने बुद्धि आउँदैन। बारम्बार सुने पनि हरिकथा सुन्दा अघाउन्न जो, ये दासले लेख्या हो। बारम्बार सुने पनि हरिकथा सुन्दा अघाउन्न जो, गर्दै सज्जन संग दुष्ट जनको संगत रुचाउन्न जो, सेवा श्री गुरुदेव भक्त हरिको छाडेर धाउन्न जो, त्यो नै हुन्छ अवश्य मुक्त र यहाँ फर्केर आउन्न त्यो यही जन्ममा मुक्त हुन्छ। त्यसो हुनाले ताहा ये अभितृष त्यस्ती भगवत चरितामृत रूपी गंगालाई गंगामृतलाई ज्ञान गंगा रूपी अमृतलाई परितः स्रवन्ती त्यो ज्ञान गंगामृत सबै तर्फ बगिराखेको हुन्छ। निरन्तर ज्ञान गंगामृत बग्या हुन्छ। ती ज्ञान गंगामृतलाई जसले निरन्तर सुन्दछन्, अभितृषा अलम बुद्धि नभइकन, अर्थात ज्ञान गंगामा चुर्लुममा जो डुबकी लगाउँदछन्, जति सुने पनि, जति पिए पनि, जति डुबकी लगाए पनि, मानो अत्यन्त गर्मीमा आत्तिएको व्यक्ति एष ब्रह्म प्रविष्टोस्मि ग्रीष्मे शीतमेव हरदः, मानो ग्रीष्म ऋतुमा शीतल जलाशयमा चुर्लुममा बस्दा जति आनन्द आउँछ, त्यहाँबाट त बरु एकछिनपछि अलम बुद्धि होला। भगवत चरितामृतबाट कहिल्यै पनि अलम बुद्धि हुँदैन त्यस्ता महाभागवतहरूको। अभितृषा उत्तरोत्तर भगवत चरित्र सुन्न झन् तृष्णा बढिराख्दछ। त्यस्ता कसरी त गाढ कर्णै अत्यन्त चुर्लुममा भगवत कथामा डुबेका कान, अर्थात अन्य मनस्क नभएका कानले, सावधान भएका कानहरूद्वारा ये पिबन्ती जो महाभागवतहरूले पी बक्सिन्छ भनेको कानद्वारा सुनि बक्सिन्छ, तान ती पुण्यात्मा ती भाग्यशाली जनहरूलाई असन त्रिड भय शोक मोहा ती भगवत भक्ति कथा श्रवणोत्सुक भगवत भक्ति कथा श्रवणका रसिक जनहरूलाई असन त्रिड, असन भनेको खाने चिन्ता, त्रिड भनेको तृष्णाको चिन्ता, भय शोक मोह यिनीहरू हुँदैनन्। अर्थात भोक प्यास शोक मोह अनि भय भनेको जरा मृत्युको भय, जरा मृत्यु यो हुँदैन, यिनले छुन सक्दैन। किन
यिनीहरूले ती भगवानका भक्तहरूलाई बाधा गर्दैनन्। आज कहाँ भोजन गर्ने त्यो चिन्ता हुँदैन। का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयत। भगवानको गुणगान गरिन्छ, भगवत चरित्र श्रवण गरिन्छ भने मलाई के चिन्ता। विश्वम्भर भगवानले पालन गरिबक्सिन्न। त्यसो हुनाले कहाँ कहाँलाई भन्ने चिन्ता हुँदैन, किनभने भक्तहरूले नै परस्परमा भोजन गराइबक्सिन्छ अनि भएको अभाव पनि हुन्छ। किनभने अकिञ्चन हुन्छन्, उनीहरूलाई भगवान नै सर्वस्व भइबक्सिन्छ। भएकेको त भगवान बाहेक अरूलाई मेरो भनेर सम्झेको हुनाले अरू सबै नाशवान हुन्, आफूद्वारा छुट्दछन्। त्यसो हुनाले भए हुन्थ्यो। भगवानलाई सर्वस्व मानेपछि बस मन्ने कुतश्चित भयमच्युतस्य पादाम्बुजो पासन मात्र नित्यम। यो संसारमा सबै तर्फबाट अभय हुनु, भगवानका श्रीचरणलाई आश्रय गर्नु, त भगवत श्रीचरण रविन्द्रलाई आश्रय। एतैरुपद्रुतो नित्यं जीवलोकः स्वभावजैः न करोति हरेर्नूनं कथामृतनिधौ रतिम्। यिनै भोग शोक मोह आदिद्वारा घेरिएका व्यक्ति, मन्दमती भएका जीवात्माहरूले तिनै स्वभावले युक्त भएर भगवान हरिका कथा रूपी अमृत हैरान गरेको हैरान गर्यो, बडा व्यवधान गर्दछ। यस्तै यो लुकामारी खेले गर्ने हुर्याइदिउँ जस्तो लाग्छ रिसले। जय श्रीमन्नारायण। हे हरि हे गोविन्द, यही हो संसारो नूनम नित्यम जीवलोकः स्वभावजहि। जय श्रीमन्नारायण। हैरान गर्यो। जय हो जय हो। एतहि उपद्रुतो नूनम। जय श्रीमन्नारायण। अतिशय क्रोध पनि आउँदो रहेछ। एतहि उपद्रुतो नूनम नित्यम। खोइ त फेरि जय हो श्री हरिशरणम। अब भागवतहरूको संगत नगरिकन एक्लै हरिकथा चिन्तन गरेर शोक भोक शोक मोह आदिदेखि मुक्त भइन्न भन्दा त्यहाँ निद्रा आलस्यले हामीलाई अठाइदिन्छ र अनि रसाविर्भाव हुँदैन, भगवत भक्तिमा प्रीति आविर्भाव हुँदैन र यतै स्वभावजहि शरीरका जो स्वभाव हुन् शोक मोह आदि, यिनीहरूद्वारा नित्यम उपद्रुत सधैँ यिनीहरूद्वारा तिरस्कृत भएर जीवलोक सारा मनुष्यहरू नूनम साँच्चै नै हरे कथामृत निधौ रतिम न करोति। भगवानका कथामृत समुद्रमा कथारूपी अमृत नै छ। निधि भनेको समुद्र जसको यस्तो भगवत कथामृत समुद्रमा रतिम न करोति, प्रीति गर्दैन। वास्तवमा भगवानका श्रीचरणमा अनुराग यहाँहरूले नि गरिबक्सेको छ। प्रजापतिपति साक्षात् भगवान गिरीशो मनु दक्षादय प्रजाध्यक्षा नैष्ठिका सनकादय। यहाँ भन्न खोजेको पहिलो भागवतहरूको संग, वैष्णवजनको संगत भएपछि त्यसपछि सांसारिक विषयमा उसको विराग हुन्छ, विराग निष्फलत्वधि। त्यसपछि भगवत साक्षात्कार रूपी ज्ञान
दर्शनम के भने दर्शनम परभक्ति स्यात् परज्ञानम तु संगमः पुनर्विश्लेषभिरुत्वम परमा भक्तिरिष्यते। पहिलो नम्बरमा भगवानका अनुग्रहले श्री वैष्णवजनहरूको संगत गरेपछि भगवानको दर्शनको उत्कट अभिलाषा हुन्छ। दर्शनको अतिशय उत्कट अभिलाषा, अनि त्यो दर्शनको अभिलाषा यति तीव्र हुन्छ कि भगवानको भेट गराइदिन्छ। परज्ञान अवस्था हुन्छ। परज्ञान के अरे परभक्ति, परज्ञान, परमाभक्ति। पहिलो परभक्ति हुन्छ अनि त्यसले दर्शन गराइदिन्छ, त्यसपछि परज्ञान हुन्छ, त्यसले भगवानलाई भेट गराइदिन्छ, अनि त्यो त वैकुण्ठमा गएपछि हुन्छ। परमाभक्ति पुनर्विश्लेष भिरुत्वम परमाभक्ति ऋष्यते, यही पनि गराइबक्सिन्छ भगवानले। परमाभक्ति गराएर फेरि वियोग हुनै नसक्ने गरी त्यसलाई त्यस्तो प्रेम हुन्छ भगवानको। वियोग सहनै सक्दैन। अदर्शने दर्शन मात्र कांक्षा दृष्ट्वा परिस्वंग रसैक लोलः आलिंगिते मोहक पुष्कराक्षे ह्यासास्महे विग्रहयो अभेदम। भगवानका श्री विग्रहका साथमा आफ्नो अभेद हुन पाए हुन्थ्यो। यो हो ब्रह्मवेद ब्रह्मैव भवति भनेको। बस त्यस बेलामा दुई प्राण एक शरीर हुन्छ। दुई प्राण एक शरीर हुन्छ भगवानका साथमा। त्यो हुनाले पहिलो नम्बरमा भागवतहरुको संगत। भागवतहरुको संगत भएपछि के हुन्छ? भगवत कथा श्रवण गर्ने सौभाग्य मिल्दछ। भगवत कथा श्रवण गरेपछि भगवानको उपासना गर्ने भाव आउँछ। त्यसपछि अनि तदितर पदार्थमा वैराग्य आउँछ। त्यसपछि परभक्ति उदय हुन्छ भागवतहरुको संगतले, अनि त्यसले परज्ञानलाई उदय गराइदिन्छ। परज्ञानले फेरि परमा भक्तिलाई उदय गराइदिन्छ। त्यस हुनाले परज्ञान, भगवत अनुभव, परभक्ति, त्यसपछि भगवानले मुक्ति दिइबक्सिन्छ। अब यति बेला प्राप्य भगवानको वाङ मन वचन कर्मदेखि अगोचर भगवान यत्तापूर्वक यिनीले जान्न सकिन्न। उहिलेदेखि आजसम्म जति पनि प्रजापतिहरू भइबक्सिन्छ उहाँहरू दास पर्यन्त स्वर्गादि मुनिहरू पनि जसको महिमा गाएर पनि पार पाइबक्सेको छैन। प्रजापति पति भनेको ब्रह्माजी, प्रजापतिहरूका पति भनेको ब्रह्माजी, जो साक्षात भगवान ब्रह्माजी। त्यस्तै प्रजापति साक्षात गिरीश भगवान शंकरजी, उहाँ पनि प्रजापति भइबक्सिन्छ। मनु पितामह मनु के अरे मनु महाराज उहाँ स्वयम्भू मनु। त्यस्तै दक्षादय प्रजाध्यक्ष, दक्षादि गरेका प्रजापतिहरू पनि। अनि त्यस्तै नैष्ठिका सनकादय, नैष्ठिक ब्रह्मचारी ऊर्ध्वरेता जो सनकादि मुनिहरू भइबक्सिन्छ उहाँहरू पनि। यति मात्र हो र? मरीचि अत्र्याङ्गिरी रसौ, मरीचि अत्रि अंगिरा, मरीचि अत्र्याङ्गिरी रसौ पुलस्त्य पुलः क्रतु भृगु वशिष्ठ इत्येते मदन्ता ब्रह्मवादिनः। यहाँहरू पनि जुन भगवान उर्विस्तर निर्तिशय स्वरूप रूप गुण वैभव द्वारा विभु भइबक्सेका त्यस्ता भगवानको महिमा गाएर पनि पार पाएका छैनन्। मरीचि प्रजापति, मरीचि अत्रि अंगिरा पुलस्त्य पुलह क्रतु भृगु वशिष्ठ इत्येते यिनीहरू मदन्ता ब्रह्मवादिन म पर्यन्तका ब्रह्मवेत्ताहरू, ब्रह्मज्ञानीहरू, ब्रह्मस्वरूपका प्रतिपादकहरू यहाँहरूले पनि अद्यापि आजसम्म पनि उहिलेदेखि यहाँ लगायत अरू पनि वाचस्पतय वाणीका मालिक भएका बृहस्पति, व्यास, वाल्मीकि आदिहरू पनि
तपो विद्या समाधि अद्यापि वाचस्पतयः तपो विद्या समाधि पश्यन्तो भी न पश्यन्ति सर्वज्ञम परमेश्वरम। यिनी लगायत अरू पनि अन्य वाचस्पतय अरू वाचस्पतिहरू जो छन्, व्यास, बृहस्पति, वाल्मीकि आदि गरिएका, उहाँहरूले तपो विद्या समाधि न यिनी उपायद्वारा तपस्या विद्या समाधिद्वारा पनि पश्यन्त अपि भगवानलाई उपासना गरेर पनि भगवानको दर्शन गर्न प्रयास गरेर पनि सर्वज्ञम सर्वज्ञ भइबक्सेका परमेश्वरम भगवान सबैका ईश्वर भइबक्सेका भगवान नारायणलाई अद्यापि आज पर्यन्त पनि नपश्यन्ति भनेको देखिबक्सिन्न भने होइन, यत्तापूर्वक यति हो देखियो, अब किन देखियो यही त हो नि, जानियो बुझियो, अब केही बुझ्न शेष छैन भन्ने हुँदैन। ओहो अद्भुत यो भगवानको सुन्दरता स्वभाव, ओहो अनन्तर उत्तरोत्तर नयाँ नयाँ रसको उन्मेष भइराखेको छ। अझ अगाडि बढौँ त, अझ अगाडि बढौँ त, जति अगाडि बढे पनि नित्य नित्य नव नव रसको अनुभव हुने हुनाले अभितृषः माथिको आउन पर्यो। तस्मिन् महन् मुखरिता मधुभित चरित्र पीयूष शेष सरितः परितस्रवन्ति ताये पिबन्ते वितृषः नृपगाढ कर्णैः तान्नः स्पृशत्यन त्यसन तृण भय शोक बुहा। यो त सधैँ अनुसन्धान गर्ने श्लोक छ। त्यस हुनाले आज उहिलेदेखि आजसम्म पनि अनुसन्धान गर्दै भगवानलाई नपश्यन्ति भनेको यति हो भनेर भन्न सकिबक्सिन्न। जति अनुभव गरे पनि ओहो कहाँ हो कहाँ भगवान त ईशुक्षयान् निवर्तन्ते नान्तरिक्ष क्षितिक्षयात् मतिक्षयान् निवर्तन्ते न गोविन्द गुणक्षयात्। ओहो भगवानको महिमा गाएर हामीले पार पाउन सकिँदो रहेनछ भनेर त्यसैमा डुबेर न अथ यो कुनै पनि अथको टुङ्गो भएन। यस्ता अनन्त अथका स्वामी हे नारायण, हजुरको कुनै पनि गुणको पार हामीले पाउन सकेनौं भन्दा भन्दै नाथ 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 हे नाथ, हजुर नाथ, हाम्रा नाथ भइबक्सिन्छ। नाथस्त्वं नो यतः प्रभो भनेर अनुसन्धान गर्दछौँ। त्यस हुनाले त यस्ता मन वचन कर्मद्वारा जसको स्वभावलाई यति भनेर वर्णन गर्न सकिँदैन, त्यस्ता भगवानलाई प्राप्त गर्न चाहिने भएको भगवत भक्ति योग कसले दिन्छ त? भगवानको अनुग्रहद्वारा नै मिल्दछ। त्यस हुनाले अरू कुनै उपाय पनि छैन। त्यही भनिबक्सेको मरीचि अत्रि अङ्ग्रेसौ पुलस्त्य पुलः क्रतु भृगु वशिष्ठ इत्येते मदन्ता ब्रह्मवादिनः पश्यन्तो भी न पश्यन्ति सर्वज्ञम परमेश्वरम। यस्ता भगवानलाई यति भनेर वर्णन गरेर पार पाउन सकिन्न। शब्द ब्रह्मणि दुष्पारे चरन्तौरु विस्तरे मन्त्रलिङ्गैर्व्यवच्छिन्नं भजन्तो न विदुः परम्। केवल ज्ञाननिष्ठ बने ज्ञानयुक्त कर्ममा निष्ठ नभएर केवल कर्मनिष्ठ कर्मघट्टु भनिबक्सिन्छ। तिनीहरूलाई त्रिवेणी वैकुण्ठवासी श्री माधवाचार्य स्वामीजी महाराजका आचार्य चरण भइबक्सिन्थ्यो। श्री मधुसूदनाचार्य स्वामीजी भागवतको खूब सेवा गरिबक्सिन्थ्यो। उहाँले कर्मघट्टु भनिबक्सिन्थ्यो। आउनेलाई आटो छ, जानेलाई बाटो छ। भाइयो, यहाँ भगवत चरितामृत निरन्तर निःशुल्क मिल्दछ। सुनाओ, डुबकी लगाओ, बार बार पान गर, जीवनलाई उद्धार गर। यहाँ कुनै प्रकारको कसैलाई रोकटोक छैन। आऊ, आगतम स्वागतम कुर्या। तर के गर्ने त? तिमीहरूलाई त्यही कमाना खाना पाखानामा मर्यात्य गरेर दौडन बेर भएको छ नि, कर्मघट्टु हो भनेर गाली गरिबक्सिन्थ्यो। त कर्मघट्टु केवल कर्ममा मात्रै निष्ठ भएका भने भगवत शेषत्व ज्ञानले युक्त भएको कर्म नगरेर केवल कर्मद्वारा यो पाइन्छ ऊ पाइन्छ। जो वेदमा बताइएका पूर्वकाण्डमा बताइएका व्यक्तिलाई कर्ममा
प्रवृत्त गराउनको लागि जो फलश्रुति बताएका छन्, अक्षयमा वै चातुर्मास याजिन सुकृतम भवति इत्यादि जो छन्, तिनीमा मात्रै आसक्त भएर यहाँभन्दा माथि अनन्त कल्याण गुणका समुद्र भगवान भइबक्सिन्छ। वेदको अन्तिम निष्कर्ष वेदद्वारा वर्णन गर्ने वेदैक वेद्य भगवान नै भइबक्सिन्छ, स्वयं भगवानले भनिबक्सिन्छ वेदैश्च सर्वै अहमेव वेद्य। सम्पूर्ण वेदद्वारा वेद्य भइबक्सेका भगवान तिर मन नलगाएर भगवानका अङ्ग भएका इन्द्रादि देवतालाई स्वतन्त्र रूपले उपासना गर्ने भएका व्यक्ति, त्यो बताउनु खोजिबक्सेको छ। त त्यस्ता भगवानका अंश भएका यिनीहरूलाई भजन गर्ने भएका व्यक्तिहरूले भगवान नारायणको भजन गर्दैनन्। दुष्पारे उर्विस्तरे शब्द ब्रह्मणि चरन्तः मंत्रलिंगै विभच्छिन्नं भजन्तः परम न विदुः। अर्थात हे राजन, शब्द ब्रह्मणि दुष्पारे, दुष्पारे उरुविस्तरे भनेको दुष्पार अर्थले पार पाउन सकिन्न। जसको दुष्पारे भनेको जसको तात्पर्य को पारी पाउन जान सक्दैन। यथार्थ भेदको जो रहस्य हो, भेदको तात्पर्य हो, त्यसलाई बुझ्न सक्दैनन्। त्यसनाले मुह्यन्ति यत्सूरय पहिल्यै श्लोकमा भनिबक्स्यो। जुन वेदमा बडा बडा विद्वानहरू पनि मोहित हुन्छन् वेदले बताउन खोजेको के हो भनेर। किनभने परोक्ष प्रिया वै वेदाः ऋषयः, वेदहरू ऋषिहरू परोक्ष प्रिय हुन्छन्। त्यो परोक्ष कुरालाई उनीहरूले बुझ्न सक्दैनन्। त्यसनाले दुष्पारे जसको तात्पर्यलाई पार पाउन सकिन्न, त्यही हुनाले नै दुष्पार छ। अनि त्यस्तो वेदको यथार्थ अर्थ जान्दैनन्। उरु बिस्तरे फेरि कति छन् त वेद? अरे एक ठाउँमा नभेटे सबै भनिसकेपछि त बुझिएला भन्यो। वेद कति छन्? कति अत्यन्त विस्तार अनन्ता वै वेदाः, अनन्त वेद छन्। हामीले 4 वेदमा यति यति मन्त्र छन्, त्यो त एउटा साक्षात्कार गरेको बताइएको हो। त्यति हो त मन्त्र, त्यति हुन् त वेद। अनन्त भगवानका अनन्त महिमाहरू गान गर्ने वेदहरू अनन्त भइबक्सिन्छ। यहाँ भूमण्डलमा त्यति ऋषि महर्षिहरूले साक्षात्कार गरे भनेको हुनाले त्यति बताइएको हो। सहस्र शाखा सामवेद, सहस्रवर्तमा सामवेद, शतमध्यर्यु शाखा, 19 शाखा अमुकका छन्, 9 शाखा अमुकका छन्, 1000 शाखा अमुकका छन्, 101 शाखा अमुकका छन् भनेको त्यति मात्र भने हो र त्यति यस धरातलमा ऋषिहरूले साक्षात्कार गरिबक्स्यो। त्यति मात्र होइन, वेद अनन्त छन्। त कसरी अल्पायुले युक्त भएका व्यक्तिहरूले ती वेद पढेरै सक्दैनन्, वेदको रहस्य बुझ्न सक्दैनन्। त्यसनाले त्यस्ता स्वरूपले पनि जो अपार छन्, अत्यन्त विस्तृत भएका वेद उर्विस्तरे, त्यस्ता शब्द ब्रह्मणि शब्द स्वरूप भएका वेदमा, शब्द ब्रह्मणि भनेको वेद, 2टा ब्रह्म छन्। द्वे ब्रह्मणि वेदितव्ये शब्द ब्रह्म परम च यत् शब्द ब्रह्मणि निष्णातः परम ब्रह्म दिगच्छति। 2टा वेद के अरे 2टा ब्रह्मलाई जान्नु भनेको 2टा ब्रह्म के हुन् त? शब्द ब्रह्म जो वेदद्वारा वेद्य, जुन भगवानलाई जसले ज्ञान गराउँदछन्, प्रत्यक्षेण अनुमित्या वा यस्तु पायो न विद्यते ये तम विदन्ति वेदेन तस्मात् वेदस्य वेदता प्रत्यक्ष अनुमान शब्द द्वारा न जानिने भइबक्सेका भगवान नारायणलाई वेदले ज्ञान गराइबक्सिन्छ। त्यस हुनाले वेद त्यस अर्थमा वेद भइबक्सिन्छ। वेदको अर्थ विधि ज्ञानै, विधि लाभे विधि सत्तायाम। त्यस हुनाले त्यस्ता वेद भगवान पनि अनन्त भइबक्सिन्छ। अब कुन वेदको कुन भाग कसलाई बताएको
कर्मघट्टुलाई बताएको वेदको अंश भगवत प्रपन्न जनलाई त्यो उपादेय हुँदैन। त्रैगुणे विषय वेदा, त्रिगुणमय जनहरूलाई विषय गर्ने वेद हुन्। त्यस हुनाले निर्द्वन्द्व नित्य सत्वस्थो निर्योग क्षेम आत्मा, तिमी त माने शुद्ध सत्वगुणमा युक्त भएको हुनाले सबै वेदका बताएका वेदोदित कर्म सबै मेरो लागि हुन् भनेर सम्झनु भएन। त्यस हुनाले अधिकार अनुसार त्यहाँ छुट्याउन सक्दैनन्, गाह्रो हुन्छ। त्यस हुनाले त्यस्तो उर्विस्तरे शब्द ब्रह्मणी चरन्त त्यसको अनुसन्धान गर्दै गर्दै पनि त्यसमा त्यहाँ बताएका विषयहरूको अनुसन्धान गर्दै त्यहाँ कहीं पशु वृद्धिको उपाय, पुत्र वृद्धिको उपाय, अन्न वृद्धिको उपाय, अयलौकिक वैभव प्राप्ति गर्ने उपाय, परलोक स्वर्ग आदि प्राप्ति गर्ने उपाय, यिनीको प्रतिपादन गरेको हुनाले यस्तो यस्तो माने पुष्प मात्र फलप्रदा, जहाँ त्यस्तो आकर्षण दिएको हुन्छ तर वास्तवमा परिणाममा त्यसको त्यस्तो आनन्द आउँदैन। त्यस्ता फलको चाहना गर्ने भएका चरन्त भनेको वेदका पूर्वकाण्डका विषयमा मक्क परेर त्यसैमा रमाउने भएका जनहरूले मन्त्रलिङ्ग ही मन्त्रमा बताएका जो हेतु छन्, कारणहरू छन्। वज्रहस्त पुरन्दर, हातमा वज्र लिएका पुरन्दर हुन्। इन्द्रो मायाभि पुरुरूपयते, इन्द्रले आफ्ना मायाद्वारा अनेक रूप धारण गर्छन्। त्यस हुनाले इन्द्र बस समर्थ हुन्, स्वर्गका दाता हुन् इत्यादि इत्यादि जो सामान्य शब्दमा मक्क परेर फेरि यहाँ एक त यसै व्यवधान भइरहेको छ, भएन भनेर यसले पनि बिहे गरिदिन्छ। अनि मन्त्रलिङ्गै माने मन्त्रमा बताएका जो इन्द्रादिका लिङ्ग छन्, अर्थात् इन्द्रहरूलाई बताउने त्यहाँ जो वाक्य बताएका छन्, वज्रहस्त पुरन्दर इत्यादि, तिनी गुण र हेतुद्वारा व्यवच्छिन्नम थोरै सानो घेरामा ल्याइएका जो इन्द्रादि देवता वर्गहरूलाई भजन गर्दा छँदा, उनको यजन गर्दा छँदा, देवता स्वर्गका इन्द्रादि देवताहरूको यजन गर्दा छँदा, उनलाई उनको उपासना गर्दा छँदा परम नविदुहु, तदन्तर्यामी नारायणलाई जान्दैनन्। हातको उपासना गर्दछन्, अङ्गको उपासना गर्दछन्, अङ्गीलाई जान्दैनन्। अर्थात् 7 वटा अन्धाहरूले हात्तीको प्रतिपादन गरेका थिए, त्यस्तै हुन्छ। के भनेर हात्ती कस्तो हो भन्दा 7 वटा अन्धाहरूले पुच्छर समातेकाले हात्ती त लौरो जस्तो हुँदो रहेछ, कान समातेकाले हात्ती त नाङ्लो जस्तो हुँदो रहेछ, तिनका गोडा समातेकाहरूले हात्ती त खाँबो जस्तो हुँदो रहेछ, अनि अरू शरीर छाम्नेले हात्ती त भित्तो जस्तो हुँदो रहेछ। यस्तै आफ्ना आफ्ना आंशिक एक देशीय स्वरूपको प्रतिपादन गरेका छन्। त्यहाँभन्दा कता हो कता अनन्त अनि शान्त अल्पांशको मात्रै प्रतिपादन गरेका छन्। त्यस हुनाले त्यस्ता कर्मघट्टु व्यक्तिहरूले मन्त्रलिङ्गहरूद्वारा इन्द्रादि देवताको उपासना गरेर पनि परमात्मा भगवान नारायणलाई जान्न सक्दैनन्। कसले जान्दछ त? त्यसलाई भगवानले अनुग्रह यदा यमनुगृह्णाति भगवान आत्मभावितः सजाहाति मतिम लोके वेदे च परिनिष्ठिताम। कस्तो राम्रो कुरा बतायो। यदा जब भगवान श्रीमन नारायणले आत्मभावित आफैले कृपा गरेर आफै प्रसन्न भएर भक्तको जसलाई भगवानले कृपा गर्न चाहिबक्सेको छ त्यो अकिञ्चन भक्तको उसका जो भावना उसले केही जानेको छैन, तर
आनुषंगिक यादृच्छिक भएका जो अज्ञात सुकृतहरू हुन् तिनलाई न्यु पारेर, प्रासंगिक आनुषंगिक यादृच्छिक तिनीलाई न्यु पारेर भगवानले, त्यसैले सन्तुष्ट भएका भगवानले आत्मभाविता आफै प्रसन्न भएर यसको रक्षा गर्न खोजिराखेका, न्यु खोजेका भगवानले, त्यस चेतनको रक्षा गर्न उन्मुख भइबसेका भगवानले, भगवान नारायणले यम यदा अनुगृह्णाति, जुन पुण्यात्मालाई जायमानं हि पुरुषं यम पश्येन मधुसूदन, सात्विक सत्व विज्ञेय सबै मोक्षार्थ चिन्तक, भगवानको कृपा कटाक्ष हुन्छ, त्यो सात्विक हुन्छ। एवं संसित चक्रस्ते भ्राम्यमाणे स्वकर्म भी जीवे दुखा कुले विष्णु कृपा कापि उपजायते, कुनै अब अद्भुत कृपा, निर्हेतु कृपा, अकारण करुणा भगवानद्वारा हुन्छ। त्यस हुनाले त यदा भगवान, जति बेला भगवानले यम, जुन पुण्यात्मालाई भनेको जुन व्यक्तिलाई रक्षणोन्मुख भएर कुनै उपाय शून्य, कसको के उपाय छ र, कसले के गर्न सक्छ र, के छ र हाम्रो उपाय, हाम्रो भन्ने केही छ, केही पनि छैन। जे कर्म ज्ञान भक्ति सात्विकता आस्तिकता केही उदय भएको छ त्यो कहाँबाट आएको छ? त्यो सबैको जरो, राम्रो राम्रो कुरा हुनेको जरो त भगवान हो नि, सबैको मूल भगवान हो। मूलम ही विष्णु भगवान। अनि त्यस्ता भगवानको अनुग्रहले यी भएका हुन्। भगवान नै भित्र बसेर यी सद्गुणहरू प्रकट गरी बक्सिँदैछ। ज्ञान भक्ति सद्बुद्धि यो सबै भगवानद्वारा भइराखेको छ भनेर नसम्झेर म यस्तो ज्ञानी छु, म यस्तो बुद्धिमान छु, म यस्तो धनाढ्य छु, म यस्तो राम्रो गुणले युक्त छु, बस यसले त बर्बाद पार्दछ, केही पनि छैन। त्यसो हुनाले भगवान नमो किञ्चन वित्ताय, अकिञ्चन केही छैन भन्ने जसको भावना छ, अकिञ्चन सम्पत्ति अगाडि सारेर भगवानले स्वीकार गरी बक्सिन्छ। केही छ भने त भगवान उपाय भई बक्सिन्न। त्यही हुनाले न धर्मनिष्ठो स्मृतात्मवेदी न भक्तिमास्त्व चरणारविन्दे। त्यस हुनाले अकिञ्चन अनन्य गति, अनि हजुर नै शरणे भई बक्सिन्छ। परमाचार्य त्यही भनी बक्सिने यमुनाचार्य स्वामीजीले। भगवानको शरणागतिमा कर्म पनि उपाय हुँदैन, धर्म आदि उपाय हुँदैन, धर्म भनेको कर्म, ज्ञान पनि उपाय हुँदैन, न भक्ति, भक्ति पनि जसरी भक्ति गर्ने त्यो भक्ति हामीले गर्न सक्छौँ त। आफै भगवानले नि उपाय र हामीलाई आफै उपाय बनी बक्सिन्छ। भगवान नै उपाय हो। त्यस हुनाले त जब भगवानले जसलाई कृपा गरी बक्सिन्छ, आफै प्रसन्न भएर रक्षा गर्न उन्मुख भएर भगवानले यम, जुन भाग्यशाली जनलाई अनुगृह्णाति, अनुग्रह गरी बक्सिन्छ, स त्यो भाग्यशाली जनले लोके वेदे च भनेको संसारमा शरीर निर्वाहका लागि चाहिने भएका जो कर्म हुन्, शिष्णोदर पूर्ति, तिनका व्यापारलाई पूर्ण गर्नको लागि चाहिने भएका जो शरीर व्यापारमा र शरीर व्यापारका प्रधान कर्ममा र वेदे च, वेदका पूर्व भागमा बताइएका जो सामान्य कर्ममा पनि जो परिनिष्ठिताम आसक्त भएको मतिम च जहाती, त्यो बुद्धिलाई पनि उसले त्याग्दछ। भगवानले जब कृपा गरी बक्सिन्छ त्यस अवस्थामा लोके, लोकमा संसारमा चाहिने भएको कमाना खाना पाखानाको लागि जो मरिहत्ते गरेका छ त्यसमा पनि भगवान श्रीमन नारायणले शरीर यात्राको लागि उहाँले नै सब व्यवस्था गरी बक्सिन्छ। त्यसको लागि मैले चिन्ता गर्ने होइन, मैले त चिन्तन गर्ने हो, भगवानको चिन्तन गर्ने हो, उहाँले जहाँ सबै व्यवस्था गरी बक्सिन्छ भनेर लौकिक व्यवहारमा अनिवार्य जो शिष्णोदरका लागि चाहिने भएका व्यापारदेखि पनि त्यो उपरत हुन्छ। त्यस्तै छ वेदे च,
वेदमा बताइएगा जो पूर्व कर्म का पूर्व काण्ड का जो भाग हुन् इन्द्रादि देवताहरूको उपासना गरेर स्वर्ग आदि फलको चाहना गर्ने इत्यादि इत्यादि तिनीहरूप्रति पनि हो। तिनीमा जो आसक्त भएको त्यहाँ लम्पट भएको जो बुद्धि हो मति हो सिस्नोदरलाई चाहिने व्यापारमा हुरुक्क भएको र त्यस्तै स्वर्गादि लोकको आशाले त्यतातिर मरिहत्ते गरेको त्यो भावलाई पनि हो यो पनि सबै व्यर्थ रहेछ, यसले काम दिँदो रहेनछ। यहाँसम्मको जो मैले व्यापार गरेँ व्यापारद्वारा वैराग्य भयो त्यही नै भयो। स्वर्गादि लोक पनि त्यस्तै रहेछ नश्वर भन्ने सम्झेर के गर्छ त यहाँदेखि उपरत हुन्छ। यहाँ मूत्र फल भोग विराग हुन्छ। त्यस हुनाले हे राजन हजुरले जो गर्दै हुनुहुन्छ कर्मगट्टु भएर नाना प्रकारका पशु हिंसा आदि यसबाट पनि हजुर यसलाई परमार्थ मान्नु हुँदैन। तस्मात् कर्म सुबर्हिष्मन् अज्ञान दर्थकाशिषु मार्ग दृष्टिम कृथा श्रोत्र स्पर्शिषु अस्पृष्ट वस्तुषु। हे वरिष्मन् हे राजन त्यसो हुनाले तस्मात् भगवानको अनुग्रहले नै भगवत प्राप्ति हुने हुनाले मनुष्य जीवन भगवत अनुग्रह भाजन भएर भगवानलाई प्राप्त गर्नकै लागि मिलेको हुनाले अर्थका शिशु देख्दा अलिकता टलटल टल्किने खालका टल्कने कागज जस्ता भएका स्वर्गादि लोकहरूमा अनि श्रोत्र स्पर्शिषु सुन्दाखेरि कर्णप्रिय छन्, वास्तवमा यथार्थ छैन। अस्पृष्ट वस्तुषु अर्थात जो वास्तवमा पुरुषार्थ स्वरूप होइन। अस्पृष्ट वस्तुषु यथार्थमा वास्तवमा जो प्राप्य होइनन्, देखिसक्दा छोइसक्दा समातिसक्दा सकियो छैन, जो वस्तु नै रहेनछ। वस्तु त भगवान हो, वस्तु भगवान हो, यी वस्तु होइनन्। किनभने हामीहरूले सुरुमा भागवतको प्रारम्भमा अस्ति स्वस्तरुणी कराग्र विगलत कल्प प्रसूना प्लुतम वस्तु, त्यो नारायण वस्तु हो, त्यो बाँके बिहारीलाल वस्तु हो, पारमार्थिक पदार्थ भगवान हो। उहाँकै सत्ताले यो संसार सत्तावान देखिएको छ। यस्य भाषा सर्वमिदं विभाति, त्यस हुनाले वस्तु भगवान नै हो। विनाच्युतात् वस्तुतराम न वाच्यम सएव सत्यम परमार्थभूत। उद्धवजीले भनिबक्सेको क्या पछि गएर कोही पनि अरूलाई सम्झाउन जाँदाखेरि भगवान अच्युतलाई छोडेर कोही पनि पारमार्थिक वस्तु होइन, भगवान नै प्राप्य हो। त्यस हुनाले हजुरले पनि जो अस्पृष्ट वस्तु जो पारमार्थिक पदार्थ होइन नि हेर्दा हेर्दै देख्दा देख्दै सकिन्छन्, क्षणक्षयी छन्। यस्ता पदार्थमा अर्थदृष्टि माकृथा यी परमार्थ हुन् भन्ने बुद्धि नगर्नुहोस्। यहाँदेखि ब्रह्मलोक पर्यन्तका जो फलमा हजुरको आसक्ति छ, यो लोक र परलोकमा भएको आसक्ति, तिनीहरूमा हजुर आसक्त नहुनुहोस्। यी के हुन् त अनित्य र अल्प फल छन्। प्रयास धेरै, परिश्रम धेरै, फल अत्यन्त अल्प। यस्ता कर्मसु यी कर्ममा अज्ञानात् तस्मात् राजन, त्यस हुनाले कर्मसु यिनी अस्पृष्ट वस्तु भएका देख्ने तर छुन नपाइने माने वास्तविक परमार्थ होइनन् त्यस्ता वस्तुमा अज्ञानद्वारा हजुरले मार्गदृष्टि कृथा पारमार्थिक नसम्झनुहोस्। कर्मसु यी कर्महरूमा अज्ञानात् अज्ञानद्वारा अर्थदृष्टिम यी पुरुषार्थ हुन् या यी पुरुषार्थका साधन हुन् या यिनी पुरुषार्थ हुन् भनेर नसम्झनुहोस्। भन्नु होला हजुरले हाम्रा पण्डितहरूले भने तिनले जान्दैनन् धूम्रधिया हुन् तिनीहरू। सोमलोकम नविदुस्ते वै यत्र देवो जनार्दन आहुर धूम्रधियो वेदम सकर्मकम अतद्विदा। वेदको रहस्यलाई, वेदको अभिप्रायलाई नबुझ्ने भएका व्यक्तिहरूले, धूम्रबुद्धि भएका, धुँधियारोपना भएर यथार्थ नदेखिने भएका त्यस्ता मन्दमतीहरूले वेदको अभिप्राय जान्दैनन्। तिनीहरूले वेदलाई सकर्मक हो, स्वर्गादि लोकलाई प्रतिपादन गर्ने वेदको परम प्रयोजन हो भन्दछन्। त्यस हुनाले जो तिमीलाई
कुनै तिमीलाई पण्डितहरूले भन्छन् अपाम सोमम व्रता अभूम अक्षयम हवै चातुर्मास याजिन सुकृतम भवति। हामीले अमृत पिउनेछौँ, सोमयाग गरेर अमृत पिउनेछौँ, त्यहीद्वारा स्वर्गमा जानेछौँ, चतुर्मास अनुष्ठान गर्नेछौँ, त्यसको फल अक्षय फल मिल्दछ, अपूर्व फल मिल्दछ, स्वर्ग मिल्दछ भन्ने यस्ता यस्ता जो वेदवाक्य छन्। यिनी वेदवाक्यले मोहित भएका व्यक्तिहरूले कहीं कहीं जो कर्मले साध्य हुने भएका फल नित्य हुन्, अक्षयम भनेर इत्यादि बताएको छ। त्यसलाई कसरी अस्पृष्ट वस्तु भन्ने, त्यो पारमार्थिक होइन कसरी भन्ने, त्यो पुरुषार्थ होइन कसरी भन्ने भन्नु होला तपाईले। यी धूम्र बुद्धि भएकाले भन्दछन्। धूम्र धिय भनेको रजोगुण तमोगुणले प्रचुर भएको बुद्धि छ, जसको अन्यथा बुद्धि, विपर्य बुद्धि, अज्ञानले युक्त भएको बुद्धि, ती व्यक्तिहरूले यत्र जुन वेदमा जो भागद्वयात्मक अथवा भागत त्रिभागमय कर्मकाण्ड उपासना कर्मकाण्ड ज्ञानकाण्ड उपासना काण्ड अथवा ज्ञान र उपासनालाई एउटैमा मिलाए पनि कर्म भाग र उपासना भाग, कर्म भाग र ज्ञान भाग, यी पूर्व भाग र उत्तर भाग त दुई मीमांसा रूपमा रहेका वेदमा जहाँ देव जनार्दन, जहाँ भगवान श्रीमन नारायण नै कर्मद्वारा आराध्य भइबक्सिन्छ, उपास्य भइबक्सिन्छ भनेर प्रतिपादन गरिएको छ। त्यस्तो वेदको रहस्यलाई, त्यस्तो वेदलाई ती धूम्र बुद्धि भएका, रजोगुणले तमोगुणले मलिन बुद्धि भएका व्यक्तिहरूले त्यस्तो वेदलाई सकर्मकम आहु। केवल वेदको तात्पर्य कर्ममा हो भनेर भन्दछन्। ती व्यक्ति कस्ता हुन् त अतद्विद, वेदको अभिप्रायलाई नजान्नेवाला मूर्ख हुन्, ती ब्रह्मज्ञानी होइनन्। किनभने तिनीहरूले सोमलोकम वै नविदो, आफ्नै स्वरूपलाई, आत्मस्वरूपलाई जानेका छैनन्। ती नितान्त अज्ञानी हुन्, आत्मस्वरूपै जानेनन्। आत्मस्वरूप कस्तो हो त? वेदले भन्छ अमृतस्य पुत्राः, वेदले भनिबक्सिन्छ ब्रह्मदासाः, भगवानका दास हुन् चेतनहरू। भगवानका दास भएका यी चेतनहरूले भगवानको दास्य स्वीकार गरेपछि भगवान यी चेतनका दास भइबक्सिन्छ। भनेको दास भनेको तालव्य सकारवाला दास, संसार समुद्र तार्नेवाला भोटे भइबक्सिन्छ। यो कुरा तिनीहरूले जान्दैनन्। त्यही हुनाले मुह्यन्ति आम्नायवादिना, वेद जानेका छौं भन्ने अहंकार गर्ने व्यक्तिहरू पनि, वेदका पूर्व भागमा मात्रै आसक्त भएका व्यक्तिहरूले मोहित हुन्छन्, यथार्थ ज्ञान जान्दैनन्। र जुन यथार्थ ज्ञाता परम वैष्णव भागवतहरू छन् उनको उल्टा उपहास गर्छन्। व्यसन्ति अच्युत प्रियान। त्यस हुनाले हे राजन, यिनी जो अक्षयम हवा इत्यादि जो वचन छन् तिनले भगवत आराधना गरेपछि यिनी कृतार्थ हुन्छन्। चातुर्मास्यादि कर्म पनि 4 महिनाको अनुष्ठान गर्ने, भागवतको 12 अध्यायले पारायण गर्ने, भगवानको भक्ति गर्ने, भगवानको अनुग्रहले मोक्ष मिल्दछ भन्ने सम्झने, त्यसद्वारा मोक्ष रूप परमात्मा प्राप्ति प्रतिपादन परक वेद हुन्। यस्तो वेदको अभिप्रायलाई नजानेर तिनी वेदका वचनहरूलाई केवल स्वर्ग प्राप्तिको लागि भनेर सम्झन्छन्। स्वर्ग त्यो स्वर्ग प्राप्तिको लागि जहाँ वेदमा वचन छ, त्यो स्थूलारुन्धति न्यायले एकै पटक परमपदको प्रतिपादन गर्दा व्यक्ति आत्तिएला, हताश होला। हो कहाँ हो वे परमपद कस्तो? यद्दूरे मनसो यदेव तमसः पारे दत्यद्भुतम। कहाँ प्रकृति मण्डलदेखि पर आदित्य वर्णम तमसः परस्तात्, त्यो बताउँदा एकैपटक आत्तिएलान् भएर यी नजिकै छ स्वर्ग। तिमीले वेदका कर्मको के अरे वेदोदित कर्मको आचरण गर, तिमी स्वर्गका अधिकारी बन्ने छौ भनेर तिमीलाई पहिले स्वर्गतिर आसक्त गराएपछि यो स्वर्ग पनि नाशवान हो। क्षीणे पुण्यमा तुलकम विसन्ति, किन अहिले भनिबक्सेको त भन्दा तिमीलाई हिँड्न नसक्ने बालकलाई त्यही त हो नि, आइहाल्यो भनेर
स्थूला अरुन्धति न्यायले अरुन्धतिको दर्शन गराउँदा अथवा शाखा चन्द्र न्यायले द्वितीयको चन्द्रमा देखिँदैनन्, हाँगाबाट हेरेर त्यो हाँगाको उता देख्यौ भनेर देखाउन खोजे चाहिँ द्वितीयको चन्द्रमालाई देखाउन छ। बादल वरिपरि लागेको छ, अलिकता देखिएको छ, त्यो देख्दैन, कसरी देखाउने त भन्दा एउटा हाँगालाई पहिले देखाउँछन्, पहिले वृक्षलाई देखाउँछन्, वृक्षलाई देखाएर कुनै डाँडामा रहेको वृक्ष हुन्छ त्यो वृक्षलाई देखाउँछन्, त्यो डाँडो हेर त भन्छन्, त्यसपछि त्यो वृक्षलाई देखाउँछन्, वृक्षको हाँगो यतातिर उत्तरतिर गएको हाँगो के अरे दक्षिणतिर गएको हाँगो देख्यौ? देखेँ। हो त्यो हाँगातिर हेर त आँसी जस्तै आकृति भएको सुकिलो सेतो छ नि, हो देखेँ देखेँ, त्यही हो के चन्द्रमा, द्वितीयको चन्द्रमा भनेर देखाए चाहिँ। द्वितीयको चन्द्रमालाई देखाउँदा वृक्ष देखाइयो, त्यहाँ पहिले पहाड देखाइयो, अनि वृक्ष देखाइयो, हाँगा देखाइयो, अनि बल्ल हो त्यस्तै चाहिँ स्वर्गादिको प्रतिपादन गरेर अनि नास्तिकलाई आस्तिक बनाएर अनि त्यो आस्तिकलाई पनि यो स्वर्ग पनि नाशवान छ भनेर परम आस्तिक भगवान श्रीमन्नारायण नै आस्तिक अस्तिक नारायण भइबक्सिन्छ भगवान नारायण भन्ने बुद्धि भएको आस्तिक हो, परम आस्तिक बनाउनको लागि वेदहरू प्रवृत्त भएका हुन्। त्यस्तो वेद वचनलाई नजानेर केवल स्वर्ग आदि सुख साधन भएको कर्म परक हुन् वेद भनेर ती धुम्रदीहरूले भन्छन्, ती केवल अज्ञानी नै हुन्, नितान्त अज्ञानी हुन्। झन् वारी न पारीका भए, बाहिरका धाङमा अल्झेको गाई जस्ता भए। त्यस हुनाले तिनीहरूले पनि वेदको रहस्य जान्दै गएर भगवानको शरणागत हुन पर्दछ। यो जो पूर्व कर्म गरेको फल चित्त शुद्धि हुँदै गएर भगवानको शरण वर्ण गर्नको लागि हो, नभए त्यो परिश्रम मात्रै भयो। लुडो समात्र यही लुडोलाई नै फल मान्यो। चित्त शुद्धि गर्नको लागि ती कर्म विधान गरेको हो, जुन वेदका पूर्व कर्म आस्तिक नास्तिकलाई आस्तिक बनाउनको लागि हो। तर वास्तवमा यथार्थमा परम प्राप्य भगवान भइबक्सिन्छ। हे राजन के गरेका छौ तिमीले? अब हप्काइ बक्सिन्छ। आस्तिरे दर्भै प्राग अग्रही कार्चनेन क्षितिमण्डलम स्तब्धो बृहत प्रधान मानी कर्म नावैश्यत परम। जो परम कर्म हो, भगवत प्राप्ति गर्ने नै यो मनुष्य जीवनको परम लक्ष्य हो, त्यसलाई जान्दैनौ। खूब कर्म गरेका छु भन्छौ, अगाडि पूर्वतिर टुप्पा फर्काएर यज्ञ बडा बडा यज्ञ गरेर पुरै पृथ्वीलाई तिमीले ढाकिदियौ र नाम तिम्रो प्राचीन बरी भयो, तर तिमीले ठुला ठुला अपराध पनि गर्यौ। बृहत वध, अरे राम राम, ठुलो पशुको वध गर्ने ठुलो पाप गर्यौ, तिमी अहंकारी भयौ। यति बेलासम्म त माझ्दै माझ्दै गइबक्स्यौ, अब त नम्र भए, अब पात्र भए, अब यिनले यथार्थ कुरा सुन्दछन्, फलाम तातेको छ, अब यसलाई मोड्न पर्छ भनेर। हे राजन, कर्म नावैश्यत परम प्रागग्रही दर्भै कार्सनेन क्षितिमण्डलम मण्डलम आस्तिर्य। कार्सनेन क्षितिमण्डलम आस्तिर्य बृहद्वधात् मानी स्तब्ध यत् परम कर्म तत् नावैषि। हे राजन, प्रागग्रही पूर्वतिर चुप्पो भएको दर्भै कुशहरूद्वारा कार्सने नक्षित्र पूरा पृथ्वीलाई कति ठाउँ नछोडिकन सारा भूमण्डललाई आस्तिर्य भनेको ढाकेर, अनि एउटा यहाँ यज्ञ गरेको छ, फेरि अर्को ठाउँमा यज्ञ गरेको छ, यज्ञ गरेर ती यज्ञमा फेरि बृहत पदार्थ मानी, ओहो यत्र यत्र यज्ञ गरेँ, मैले पशु बलि गरेँ देवीलाई प्रसन्न पार्नको लागि, कहीँ नर बलि गरेँ, कहीँ के बलि गरेँ, कहीँ पक्षी बलि गरेँ भनेर म ठुलो यज्ञानुष्ठान गर्नेवाला हुँ भनेर अहंकार गर्ने भएका हे अभिमानी, हे स्तब्ध अरूको कुरा नसुन्ने भएका, हे उद्दण्ड, हे अविनीत, तिमीले कर्म नावैसी भगवत आराधनात्मक कर्मलाई तिमीले जानेनौ। तत्कर्म हरितोषमा अगाडि यही बताइ बक्सिन्छ। जानेनौ तिमीले त्यो कर्म कस्तो हो, थाहा छ तिमीलाई?
यत परम जो कर्मले परम पुरुषार्थ मोक्ष प्राप्ति गर्ने निवृत्ति धर्ममा लाग्ने कर्म हुन पर्ने हो, भगवत प्रपत्तितिर उन्मुख हुन पर्ने हो। तर त्यसलाई बिल्कुल पर्दा लगाइदेऊ, अहंकारको भित्ता यत्रो खडा गरिदेऊ कि भागवत धर्मलाई जानेनौ। यो देवर्षि नारदजीले अहिलेका पण्डित मानिहरूलाई पनि खुब कटाक्ष गरी बक्सेको। कसले हेर्छ त, कसले सम्झन्छ? कति सरल छ भगवानलाई प्राप्त गर्न, यति सरल सुलभ सुव्रत सिद्ध त्यस्ता भगवानलाई प्राप्तिमा प्रवृत्त नभएर कर्मघट्टु भएर यही भागवतलाई सिरानी राखेर जीवन निर्वाह गरेका छन्। तर भागवतसँग द्रोह गर्दछन्, भागवतले भनेको मान्दैनन्, हिँड्ने डुल्ने भागवतहरूको तिरस्कार गर्ने पुरुषार्थ मान्दछन्। पूर्वतिर यस्तो हल्ला पनि उठाए हुल्लडबाजीहरूले, कहीँ सुन्यौ भागवतको जो अभिप्राय हो त्यो तिमीले जानेनौ। नारदजीले त्यस्तै त्यस्तै घैमलहरूलाई आपकाई बक्सिएको हो। यत परम जो सर्वश्रेष्ठ परम पुरुषार्थ भूत मोक्ष साधन भएको हो, जो निवृत्ति धर्म परक जो वेदको अभिप्राय हो, त्यो कर्मलाई तिमीले जानेनौ। कर्म भनेको भगवत प्राप्ति गराउने अर्थ हो, कर्मको अर्थ। सुन अझ सुनाउँदैछु। तत्कर्म हरितो संयत सा विद्या तन्मतिर्यया। विष्णु पुराणमा थोरै फरक दिएको छ। आयासाया परम कर्म विद्यान्यासित नैपुणम यो थप दिएको छ। यहाँ त्यसलाई अझ विस्तारपूर्वक तत्कर्म हरितो संयत। हे राजन, कर्म त्यही हो जुन कर्मले भगवान खुसी भइबक्सिन्छ। तिमीले गरेको यो कर्मले भगवान खुसी भइबक्सिन्छ। तथा न पशु हिंसया। भगवानलाई पशु बलिले भगवान प्रसन्न भइबक्सिन्न। कुनै देवी देवता प्रसन्न हुन्छन्? कुनै देवी देवताको उपासना गरेको तदन्तर्यामी नारायणको उपासना हो, मूर्खले नजानेर हो। सर्वदेव नमस्कार केशवम प्रति गच्छति। मूर्खादि राजहरू तत्कर्म त्यही कर्म हो यत हरितोषम, जसले भगवान प्रसन्न भइबक्सिन्छ। तत् त्यही नै कर्म हो, त्यही नै उत्तम कर्म हो, अरु कर्म होइन। अरु सबै निन्दित कर्म हो, श्रेष्ठ कर्म होइन, उत्तम कर्म होइन। यया र जुन ज्ञानद्वारा, जुन विद्याद्वारा तन्मति भगवानमा मन लाग्दछ, सा विद्या, त्यही विद्या हो। नभए त्यो विद्या पढेर के भयो त? अहंकार मात्रै बढ्यो। विद्या शब्दको सार्थकता कसरी हुन्छ? विद्याले भगवानलाई वेदन गराइदियोस्, भगवानलाई ज्ञान गराइदियोस्। भगवान कस्ता भइबक्सिन्छ? सर्वतन्त्र स्वतन्त्र अनन्त कल्याण गुणका समुद्र, सकल चेतनका उपाय भइबक्सिन्छ। सबै प्रकारका फल भगवान भइबक्सिन्छ। सबै प्रकारको आनन्द, सबै प्रकारको रस, सर्वगन्ध सर्वरस भगवान भइबक्सिन्छ। हामी सबै चेतनका भगवानदेखि इतर सबैका सर्वविध बन्धु भइबक्सिन्छ। सकल सम्बन्ध भगवानमा छ। यो ज्ञान गराउने विद्या हो। नभए विद्याप्यबद्ध रहिता, त्यो विद्या पनि दोषले युक्त हो यदि भगवानलाई विषय गर्दैन भने। ती विद्या होइन। त्यसो हुनाले सा विद्या त्यही विद्या हो। या तन्मति, भगवानमा मन लागोस्, भगवानमा भक्ति होस्। त्यही विद्या नै सर्वोत्तम हो, अरु विद्या होइन। हे राजन, हरिर देहवृताम आत्मा, भगवान शरीरधारीका आत्मा भइबक्सिन्छ भनेको धारक पोषक भोग्य भइबक्सिन्छ। त्यो सबैका भित्र प्रवेश गरेर आत्माको सत्ता सन्तानलाई रक्षा गरिबक्सेको छ। अनि भगवान वास्तवमा यो सारा जगतको स्वयं प्रकृति आफू नै उपादान कारण भइबक्सिन्छ। भगवान नारायण नै निमित्त कारण भइबक्सिन्छ। कुमाले जस्तो भएर निमित्त कारण भइबक्सिन्छ। माटो जस्तो भएर जगतको उपादान कारण पनि भगवान भइबक्सिन्छ। अनि सबैका नियन्ता भइबक्सिन्छ। हरिर देहवृताम आत्मा, स्वयं प्रकृति सबैका उपादान कारण भइबक्सिन्छ।
अनि ईश्वरः सबैका नियन्ता भइबक्सिन्छ। तत्पाद मूलम शरणम, भगवानको दिव्य चरण कमल नै उपाय हो। भगवानको चरण कमल नै उपाय हो। शरणम भनेको उपाय हो, भनेको शरणम गृह रक्षित हो। शरणको अर्थ हो घर रक्षा गर्ने। त्यस हुनाले भगवानको श्री चरण कमल नै हाम्रो उपाय हो, आश्रय हो। त्यसले के हुन्छ? यतः क्षेमो नृणाम इह, जुन भगवानको श्री चरण कमलको शरण वर्ण गर्नाले, जुन भगवानका चरण कमल नै उपाय हुन् भनेर भगवानको श्री चरण कमलमा आत्मभार अर्पण गर्नाले, नृणाम भनेको मनुष्य मात्रलाई, इह क्षेम, यो संसारमा क्षेम भनेको सुख हुन्छ, मोक्ष पनि प्राप्त हुन्छ। त्यही नै वास्तवमा कर्म हो। भगवानको श्री चरण कमललाई उपाय उपेय रूपले स्वीकार गर्ने जो ज्ञान नै ज्ञान हो, त्यही नै उत्तम कर्म हो। त्यही नै मनुष्य जीवनको पुरुषार्थ हो। मूर्खाधिराज कहाँ हराएका छौ? कर्मघट्टु कहाँका? अब त झपारी बक्स्यो। नारदजीले सुन्ने थिएन कि मेरो यति बेलासम्म त साम दाम गरी बक्स्यो, अब त दण्ड पनि भनेको नमानी हुन्छ मूर्ख। हेर, सबै प्रियतमश्चात्मा यतो न भयमण्डपी आहा इति वेद सबै विद्वान, यो विद्वान स गुरु हरि। हेर, यतः अणु अपि न भयम, जुन जहाँ गएपछि, यता भनेको जहाँदेखि कति पनि भय हुँदैन। विभेति अस्मात् अरणम ततो न, जसदेखि मृत्यु पनि, मृत्यु प्रधावत्यमरणम, मृत्यु प्रधावत्यमरणम, अरे जसदेखि मृत्यु पनि डराएर भाग्छ, त्यो भगवान नै हाम्रो शरण हो। अरणम भनेको शरण। त्यस्तै झैं यतः न भयम अण्वपि, यतः भनेको जहाँ गएर कति पनि भय हुँदैन, त्यो भनिबक्सेन श्रीमद् भागवत महापुराणमा कविले। मन्ये कुतश्चित् भयम अच्युतस्य पादाम्बुजोपासनम अत्र नित्यम, यो मनुष्य शरीर प्राप्त गरेर संसारमा भगवान अच्युतको चरण कमललाई उपाय वर्ण गर्नु नै सबैदेखि निर्भय हुने हो। कति भय छैन त्यहाँ। यतः जुन भगवान श्री हरिका चरणको आश्रयमा गएपछि अणु अपि न भयम, कति पनि भय हुँदैन। सबै प्रियतम आत्मा उनै, तिनै भगवान नारायण नै हामी सबैका प्रियतम भइबक्सिन्छ। उहाँ नै वरणीय भइबक्सिन्छ, किनभने प्रियतम एव हि वर्णीयो भवति। अत्यन्त प्यारा, जो भन्दा प्यारो कोही पनि छैन, त्यही नै वर्णीय हुन्छ। गहिरोसँग अनुसन्धान गर्दा भगवान जस्तो प्रियतम कोही पनि छैन। विचार गरिबक्सियोस्, हाम्रो यो शरीर सबैभन्दा प्यारो यो शरीर छ। भगवानको दिव्य मंगल विग्रह अत्यन्त प्यारो छ भगवानको, किनभने एष सर्वस्व भूतो में, भगवानले भनिबक्सिन्छ यो मेरो शरीर सर्वस्व हो। भगवान रामले हनुमानजीलाई। त्यस्तै चाहिँ भगवानको श्री विग्रह दिव्य छ, प्रकृतिका दोषले रहित छन्। भगवानको श्री विग्रह अनन्त कल्याण गुणको समुद्र छ। त्यस्तो श्री विग्रह भगवानलाई प्यारो भए जस्तै हाम्रो यो शरीर पनि त्यस्तो प्यारो त छैन। अनन्त दोषको हाकर छ। कृमिविड भस्म निष्ठान्तम अमेद्य पूर्णम कृमिजाल संकुलम स्वभाव दुर्गन्धम अशौचम अध्रुवम कलेवरम मूत्रपुरी सभाजनम। यस्तो जब शरीरलाई पनि हामीले कति प्यारो गर्दछौँ। राम राम राम। नाना प्रकारका कुष्ठ रोगले युक्त भएका व्यक्तिले पनि मर्न चाहँदैन, बाँच्न चाहन्छ। शरीर यति प्यारो हुन्छ। नामी भन्छन् कलाई के बढी प्यारो भने चाहिँ यो शरीर कसलाई होइन, सबैलाई साह्रै प्यारो हुन्छ। यो शरीर भन्दा पनि यो शरीरभित्र रहेको जो हाम्रो आत्मा हो त्यति प्यारो हुन्छ, अतिशय प्यारो हुन्छ। त्यसैले आत्मा पनि पुरुषार्थ हो। त्यो आत्माको पनि आत्मा भगवान नारायण झन भन्दा झन प्यारा भइबक्सिन्छ। यो अज्ञानले त्यहाँ हामीले देख्न नसकेर हो। भगवान
सबैका आत्मा भइबक्सिन्छ, सर्वशक्ति सञ्चालक भइबक्सिन्छ, अगजगत दोकसाम अखिल शक्ति अवबोधक भइबक्सिन्छ। त्यो भगवानलाई आचार्यका अनुग्रहले जानिसकेपछि त सब छोड छाड के चटक्क छोडेर भगवान हरिकै चिन्तन गर्न मन लाग्दछ। त्यति प्यारा भगवान। त्यस हुनाले प्रियतम भगवान प्रियतम आत्मा भइबक्सिन्छ हामी सबैका। जो भगवान सबै उनै भगवान नारायण नै हामी सबैका प्रियतम अत्यन्त प्रीतिका विषय भइबक्सिन्छ। शरणमा गएकाको सर्वस्व भइबक्सिन्छ, हाम्रा उपाय भइबक्सिन्छ, हाम्रा भरेणै भइबक्सिन्छ। त्यसोनाले हाम्रा आत्मा भइबक्सिन्छ। इति यो वेद, यो कुरा जसले जान्दछ हे राजन, सबै विद्वान त्यही नै वास्तवमा ज्ञानी हो, बुद्धिमान हो। र यस्तो ज्ञान भएको सगुरु, त्यो नै गुरु हुन्छ। यो ज्ञान भएको बल्ल गुरु कसरी हुन्छ? गुरुको कसौटी भगवान नारायण नै सबैका आत्मा भइबक्सिन्छ। जहाँ गएर कति पनि अणुमात्र पनि भए हुँदैन, उनै भगवान नारायण नै हामी सबैका अत्यन्त प्रियतम भइबक्सिन्छ, वरेण्य भइबक्सिन्छ। वरेण्यम गायत्रीमा बताएको वरेण्य हो, त्यो को हो त? प्रियतम एव, प्रियतम भगवान नारायण नै भइबक्सिन्छ। गायत्री मन्त्रको व्याख्या भएको श्रीमद् वाल्मीकि रामायण, त्यो वाल्मीकि रामायणको ध्येय के हो त? भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवान भइबक्सिन्छ। रमा सहित राम हामी सबैको परम वरेण्य भइबक्सिन्छ। उहाँ नै वास्तवमा भर्ग हो। त्यस हुनाले तद वरेण्यम उपासमय, त्यही वरेण्य नै हाम्रो उपास्य भइबक्सिन्छ। यो जसले जान्दछ। इति यो वै वेद, यसलाई जसले जान्यो सबै विद्वान त्यही नै विद्वान हो। त्यही विद्वान सगुरु हो, त्यही नै वास्तवमा गुरु हो। अनि जो गुरु हो, यस्तो ज्ञानले युक्त भएको जो गुरु हो, सदाचार्यका गुणले युक्त भएको जो गुरु हो, सत् स हरि, त्यो नै हरि भइबक्सिन्छ। आचार्यम माम विजानीयात, आचार्य ब्रह्मणो मूर्ति इत्यादि प्रमाण भएको हुनाले यस्ता गुरु नै भगवान भइबक्सिन्छ। निकै व्यवधान गरेको हुनाले एकछिन ढिलो गरे। हे राजन, सम्झ्यौ तिमीले? यस प्रकारले नारदजीले अब अगाडि फेरि भनिबक्सिन्छ। नारद उवाच प्रश्न एवं विसञ्छिन्नो भवतः पुरुषर्षभ अत्र मे वदतो गुह्यं निशामय सुनिश्चितम्। हे राजन, ब्रूहि मे विमलं ज्ञानम येन मुच्यते बन्धनात् भनेर तिमीले सोधेको प्रश्नको उत्तर मैले दिएँ। भवतः हजुरले गरेको जो प्रश्न हो त्यसलाई हे पुरुषर्षभ, हे पुरुष श्रेष्ठ, एवं विसञ्छिन्नो, यस प्रकारले मैले यहाँसम्म दिएका उत्तरले हजुरको प्रश्न उत्तरित भयो, हजुरको शङ्का निर्मूल भयो। हजुरका शङ्काका बन्धनलाई मैले सञ्छिन्न गर्दै काट्दिएँ। यस विषयमा अझ गहिरोसँग सुन्नुहोस्। अत्र मैं यस विषयमा मे गुह्यम वदता, अत्यन्त गोपनीय, अत्यन्त सुनिश्चित छ, त्यसलाई वदता मैले भन्दैछु। पन्ध्र छन्दो मदेखि मत्त निशामय, हजुरले सुन्नुहोस्, अवश्य सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, गोपनीय छ। क्षुद्रम चरम सुमनसाम शरणे मिथित्वा रक्तम समषडङ्घ्रिगणसाम सुलोब्धकर्णम अग्रे वृकान् असुत्रिपो विगणय्यान्तम पृष्ठे मृगम मृगयलुब्धक बाण भिन्नम। ख्याल गर्नु, हजुरलाई मार्ने वाला हजुरका नजिक त छैनन्, यो गहिरोसँग बुझ्नु। हजुरलाई मृत्युरूपी व्याधाका बाणले बस छिन्न भिन्न पारेर नरकमा चुल्लुमा डुबाउनको लागि त्यो व्याधा, मृत्युरूपी व्याधाको बाण आएको थाहा नपाउने गरी भुल भुलैयामा राख्ने कोही त छैनन्। मृगहरू गाएनन् यथा, मृगहरूलाई मार्नलाई कुनैले गान गरे भने त्यस गानमा भुल्दछन्, मृग भुल्दछ, उताबाट व्याधाले बाण प्रहार गर्दछ, भोटे कुकुरले
गएर क्याप्प टोकिहाल्छ, खतम। बाण लागेपछि नि भाग्न गर्दछ, अनि कुकुर भोटे कुकुर पछि पछि दौडन्छ, उता गएर लडखडाएर गिर्दछ कहाँ, भोटे कुकुरले समात्छ, ब्याधा लगाएर लान्छ। त्यस्तै चाहिँ तपाईका छेउछाउमा यस्ता त छैनन्, त्यही बताइबक्सिन्छ। आत्माको बन्ध र मोक्षको कारण बताइयो। संसारमा कर्मघट्टु भएर पूर्व वेदका पूर्व भागमा बताइएका कर्ममा मात्रै आसक्ति भइयो भने कठिनतापूर्वक बहुलायास धेरै परिश्रम गरेर स्वर्गसम्म गएर फेरि यहाँ झरिन्छ, त्यो पनि नरक नै हो। एतेवै निरयास्तात 19 र 20 को अन्तर हो। यी नरक हुन्, के गर्ने, हेर त, नरक हुन् ज्ञानीहरूका दृष्टिमा। एतेवै निरयास्तात स्थानस्य परमात्मना दिव्यानि कामचाराणि विमानानि सभासता आक्रीडा विविधा राजन पद्मिन्यश्चामलोदका एतेवै निरया। ब्रह्मलोक पर्यन्तका नाना प्रकारका विमानमा विराजमान भएर यताउता भ्रमण गर्नु, अनेक प्रकारका पुष्करणीमा जलविहार गर्नु, चैत्रथ नन्दनवनमा सबै जो छन् ती सबै भगवानलाई अलिकता जानी सक्दा यी सबै निरय तुल्य हुन्, नरक तुल्य हुन्। यो कुरा हजुरलाई मैले बताएँ। अब भगवानतिर लाग्ने हो कि होइन भन्दा अझै छोराहरू आउलान्, छोराहरूको विवाह गरिदिउँला, नातिको मुख देखाउँला, नातिको व्रतबन्ध गरिदिउँला, नातिको व्रतबन्ध भएपछि नि म अलि दीर्घायु छु, तिनीहरूको पनि विवाह हेरौँला, अनि यस्तो यस्तो गरेर पल्ल जाउँला भनेर सम्झन थाले यिनले मनमा। पुत्र 10 प्रचेताहरू तपस्या गर्न गएका छन्, उनीहरू आउलान्, यस्तै यस्तै चिन्तनमा रहेका उनलाई जानी बक्स्यो देवर्षि नारदजीले र अनि उनलाई यो संसारदेखि विरक्त हुनु पर्दछ। यदहो विरज्येत तदहो रेव प्रभज्येत ततः प्रभज्येत। जुन दिन वैराग्य आउँछ त्यसै दिन उठिहाल्नु, हिँडिहाल्नु। उडजोगी फड्काएर छाला जहाँ जाला भात खाला भने चाहिँ अझै पनि तिमीलाई वैराग्य आउँदैन? यी हेर्छु हेर्छु, यी मनोरथको टुङ्गो हुन्छ? टुङ्गो छैन, अतट प्रवाह तिम्रा मनोरथ हुन्छन्। त्यस हुनाले जब जगा तब सबेरा अझै पनि आसक्त हुन्छौ त्रिवर्गमा भनेर सम्झाइबक्सिन्छ। एउटा रूपकद्वारा, एउटा नाटकीय प्रक्रियाले उनका घरमा भएका गतिविधि उनले आफूलाई प्रत्यक्ष आफूले अगल बगलमा राखेका जो मृत्युका सेनाहरू हुन्, जसलाई उनले मेरा मानेका छन्, हितकर मानेका छन्, त्यसलाई सम्झाइबक्सिन्छ। यो हामीले सम्झने कुरा हो, सबैको लागि हो। देवर्षि नारदजीले जसको निर्णय रद्द हुँदैन, नारद निर्णय रद्द हुँदैन। वास्तवमा यो सच्चा आत्मज्ञान दिइबक्सिन्छ। नारम आत्मसम्बन्धी ज्ञानम दुदाए दाने, आत्मज्ञान जसले दिइबक्सिन्छ। नारम अज्ञानम त्यति छिन त्यति नारद। अज्ञानलाई छर्लङ्ग काट दिएर, अज्ञानका बन्धनलाई छताछुल्ल हुत्याइदिएर दिव्य ज्ञानको ज्योति धप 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 म भगवान श्रीमन नारायणकै दास हुँ, भगवत आचार्यको म नितान्त परतन्त्र दास हुँ। तसैव विष्णु चरणम भजामी। उनै भगवानको श्री चरण कमललाई उपाय रूपले मैले वर्णन गर्दछु भन्ने यस्तो ज्ञान धप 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 बल्ने गरेर त्यो शिष्यलाई भगवत उन्मुख गराउने बल्ल नारद हुन्छ। बल्ल गुरु शब्द सार्थक हुन्छ, कृतार्थ हुन्छ। त्यसैले क्षुद्रञ्चरम सुमनसाम शरणे मिथित्वा रक्तम षडङ्ग्रिगण साम सुलुब्धकर्णम अग्रे वृकान असुत्रिपो विगणय यान्तम पृष्ठे मृगम मृगलुब्धक बाण भिन्नम। हे राजन सुन्नुहोस् ध्यान दिएर। क्षुद्रञ्चरम एउटा मृग छ, त्यसले घाँस खान्छ, मूर्खले क्षुद्र खान्छ। कहाँ परम पुरुषार्थ आनन्द अनुभव गर्न पर्नेमा क्षुद्र संसारका तुच्छ घाँस आदि घाँस तुच्छ विषयलाई खान्छ। क्षुद्रञ्चरम भनेको घाँस खाने भएको। को त सुमनसाम शरणे भनेको पुष्पहरू भएको त्यस्तो वनमा, आश्रममा, वाटिकामा
अथवा वन उपवनमा मिथित्वा परस्पर मृगणीका साथमा मिलेर एक भएर रक्तम विषयमा आसक्त भएको, त्यसैमा आसक्त भएको, अनि एक त त्यहाँ आसक्त भएको छ, अर्को फेरि षडङ्गी सामसु लुब्धकर्णम अर्थात् भ्रमर समूहहरूको तिनीहरूले भुनभुन भुनभुन गरेको त्यस्ता ध्वनिमा मस्तक भएको, अत्यन्त आसक्त भएको। अनि अशुत्रिपः, अरे वाह, लुब्धकर्णम अशुत्रिपः। अशुत्रिपः अग्रे वृकान, अरे अर्काको प्राण हरण गरेर अगाउने भएका त्यस्ता बुवासाहरू अगाडि छन्। त्यो मृग भमराका मधुर ध्वनिमा मक्ख परेको छ, लुब्धकर्ण छ, कसैले घन्टी बजाएको छ, त्यो सुनेर मक्ख परेको छ। शिकारीले वेणु वादन गर्छ, त्यस्तै वीणा वादन गराउँदछ एकतिर, त्यो वीणाको स्वर वेणुको स्वर सुनेर, घन्टीको स्वर सुनेर मक्ख लब्धकर्ण, भमराको स्वर सुनेर मक्ख हुन्छ। उतातिर अग्रे वृकान अशुत्रिपा, अशुत्रिपा भनेको अर्काको लुचे चुडी गरेर अर्काको मासु कोपरेर खाएर तृप्त हुने भएको वृकान बुवासाहरू अगाडि छ। तिनलाई पनि अगणय्य वास्ता नगरेर यति विषयमा आसक्त भयो कि वास्ता नगरेर यान्तम त्यही वनमा विहार गरिराखेको त्यो मृगका पृष्ठे पछि पछि लुब्धक बाण भिन्नम, मृग प्रति आसक्त भएको त्यो शिकारीको बाणद्वारा घाइते भएको त्यस्तो मृगम मृगय, लुब्धकको बाणले घाइते भएको मृगलाई खोज मूर्खका आँखा भनेर भनिबक्सिन्छ। त्यसको अर्थ जब फेरि विस्तारपूर्वक सुखदेव स्वामीजी महाराजले राजा परीक्षितलाई सुनाइबक्सिन्छ। राजा परीक्षितले बुझ्दैनन् भनेर नारदजीले पनि त्यही कुरा प्राचीन बरी राजालाई सुनाइबक्सिन्छ। यो भनेको के हो त? सुमन सधर्मणाम स्त्रीणाम, अर्थात् पुष्प जस्तै कोमल शरीर भएका स्त्रीहरूका शरण भनेको, शरणमा भनेको अर्थात् स्त्री प्रधान भएको गृहस्थ आश्रममा, आश्रम भनेको गृहस्थ आश्रममा, आश्रम त त्यो पनि आश्रम हो। हजुर कहाँ बस्नुहुन्छ? म पनि आश्रममा बस्छु। हजुर कस्तो आश्रम? त्रिवर्गको जहाँ झाल झेल छ त्यस्तो आश्रममा भनेको गृहस्थ आश्रममा। गृहस्थ आश्रम पनि व्यर्थ हुँदैन। के अरे मदवार्ता यातयामानाम नबन्धाय गृहमता, भागवतहरूका श्रीमुखबाट मेरो कथा सुन्दै गरेर बस्ने भने त्यो गृहस्थ आश्रम पनि पवित्र आश्रम हुन्छ। त्यस्तो हुन पर्यो। यहाँ बताएको मृग जस्तो क्षुद्र विषयमा आसक्त भएर कालले मृत्युले पछाडिबाट बाण हान्दैछ त्यो पनि ख्याल नगरेर यति चुर्लुममा नडुब्नु कि तर्न आएको हो नरकमा झरियो, त्यस्तो नहुनु। त्यस्तो हुनाले स्त्रीणाम शरणे मिथित्वा भनेको गृहस्थ आश्रममा आएर परस्परमा अत्यन्त विषय लम्पट भएर मिथुनी भाव रूपले रहेर अनि पुष्प मधुगन्धवत क्षुद्रतम, पुष्प महको गन्ध जस्तै, पुष्प भएको पुष्पको परागको गन्ध जस्तै जो क्षुद्रतम अत्यन्त तुच्छ भएका काम्य कर्म विपागजम, काम्य कर्मको परिणामले हुने भएको तुच्छ जो काम सुख लवम यन्मैथुनादि गृहमेदि सुखम तुच्छम कंडूय अनेन करयोरिव दुःख दुःखम, जो परिणाममा अत्यन्त दुःखदायी हुन्छन्। त्यस्तो के हो त? त्यो जयोपस्थ्यादि विचिन्नन्तम माने रसनको फललाई खोजिराखेको, शिष्णको फललाई खोजिराखेको रसनेन्द्रिय र
जननेन्द्रियमा आसक्त भएको स्वामीजीले भनिबक्सिन्थ्यो रसन शिष्णमा लट्ठ जो हुनन् ती जनता खुबै नरक मारुनन्। रसन र शिष्णमा लट्ठ भइयो भने रसनेन्द्रियमा लट्ठ भएपछि अर्को इन्द्रिय पनि अत्यन्त माने उच्छृङ्खल हुन्छ। त्यस हुनाले रसनेन्द्रियलाई जितम सर्वम जिते रसे, त्यस हुनाले भगवानले नि भनिबक्सेको छ यी सबैलाई पनि के अरे निराहारस्य योगिना कस्तो रसवर्जम रसोप्यस्य परम दृष्ट्वा निवर्तते। हे अर्जुन, इन्द्रियहरू विषयबाट निवृत्त हुन्छन् तर रसवर्जम त्यो रसमा जो राग छ नि यसको यो आनन्द छ, त्यो आनन्द छ भनेर जबरजस्ती बाँधेर राखे पनि त्यो आनन्द छ भनेर त्यो रसको राग विषयको राग त्यहाँ मनमा रहिराखेको हुन्छ, इन्द्रियद्वारा मनले अनुभव गरिराखेका हुन्छ। त्यस हुनाले त्यसलाई पनि रसोपी यो साधकको विषयमा जो आसक्ति हो त्यो पनि परम दृष्ट्वा भगवानलाई देखेपछि जानेपछि भगवान सर्वगुण सम्पन्न सर्वगन्ध सर्वरस वैभक्षका वैभक्षिन्छ। भगवानको सामने अत्यन्त क्षुद्र त्याज्य नरकको फल दिने भएका यी तुच्छ विषयहरू अत्यन्त हेय हुन् भन्ने ज्ञान हुन्छ र भगवानतिर उन्मुख हुन्छ भनेको हुनाले जय हो पश्चादि रसनेन्द्रिय र जननेन्द्रियमा आसक्त भएको तिनका विषयलाई विचिन्नन्तम संग्रह गर्दो छँदो मिथुनी भय परस्पर स्त्री पुरुषमा आसक्त भएर तद विनिवेशित मनसम त्यसैमा चुरुम्म डुबेको छ मन जसको विषयमा अत्यन्त गाढानुरक्ति भएको व्यक्तिलाई षडङ्गी गण साम गीतवत माने भ्रमरहरूको सुन्दर गीत जस्तै अति मनोहर अत्यन्त मनोहर चाहिँ वनिता लाप अनि वनिताका फेरि पछि लिखा जमराहरू हुन्छन् तिनको आलाप कथम प्रियाया अनुकम्पिताया संगम रहस्यम रुचिराश्च मन्त्रान् सुरित्सु च स्नेहसित शिशुना कलाक्षराणाम अनुरक्तित पत्नीका सुन्दर कलरव के अरे गुनगुनु र ती शिशुका कलरवमा आसक्त भएर राम राम हरे राम। वास्तवमा गृहस्थस्तु यदा पश्येत बलि पलितम आत्मनः अपत्यस्यैव चापत्यम तदारण्यम समाविशेत हो। तर जाँदैन, पुत्रलाई रेखदेख गर्दै गर्दै तिनका विवाह वर्तन पनि गरिदियो। अब उनका पनि बाल बच्चा भए, त्यहाँ पुत्रमा भन्दा पनि बढी आसक्ति, साउलाई भन्दा ब्याजलाई माया, त्यही आसक्त भएर वनितादि जनालापेशु वनिता आदि शब्दले अब साना साना शिशु पुत्रको त्यसपछि पौत्रहरूको तिनीहरूको कलरवमा तोते बलिमा अतितराम अति प्रलोभित कर्णम अत्यन्त ती सुन्नलाई आसक्त भएका छन्। कान जसका हेर भगवानका गुणगान सुन्न भएका जिह्वे कीर्तय केशवम मुररिपुम चेतो भज श्रीधरम पाणी द्वन्द्व समर्चया अच्युत कथाम अच्युत कथाम श्रोत्र द्वयम सञ्चृणु। ए दुईटै कान हो, भगवानको कथा सुन भन्ने कानले, भगवानको कथा सुन्ने कानले, भगवत कथा सुनेर संसारको व्यथा दूर हुने हो यी कानले कथा सुनेर, ती नसुनेर भगवानको के अरे संसारको व्यथा बढाउने भएका ती जो अति मनोहर लाग्ने भएका ती कुरालाई सुनेर सामगीतवत अति मनोहर वनितादि जनालापेश अतितराम अति प्रलोभित कर्णम त्यस्तो कान भएको जीवात्मा रूपी मृगलाई अग्रे मृगयुथवत अगाडि मृगको समूहमा आफू रहे जस्तो मृगका माने बथानहरू वरिपरि भए जस्तै आफू मृग भयो, ती आफ्ना अरू जो छन् तिनी जसलाई छोरा छोरी इत्यादि छन् ए मृगका बथानहरू भए, तिनका बीचमा आत्मना आफूलाई आयुर्हरण गरेका
के छन् ती मृगका युथ भनेका अहोरात्रान्तान अहोरात्र रात दिन यिनीहरूलाई जो काल लव विशेषण कालका सानादेखि लिएर ठुलासम्मका कालका अवयवहरू भएका यिनीहरूलाई अभिगणय वास्ता नगरेर यति बेला यस्तो भयो, साँझ यसो खान्छु, राति यस्तो अनुभव गर्छु, भोलि यो काम गर्छु भनेर यी कालका साना ठुला यी जो अवयव हुन् तिनलाई नसम्झेर जसले आफूलाई नै छिन्न छिन्न पारिराखेका छन् तिनलाई अभिगणय वास्ता नगरेर देखेर पनि नदेखे चाहिँ भएर गृहेषु विचरन्तम त्रिवर्गमा त्यही रमाइराखेको त्यस मृगलाई जीवात्मा रूपी मृगलाई पृष्ठत एव पछाडि पछाडि नै परोक्षम अनुप्रवृत्त लुब्धक हामीले नदेखिने गरी नजान्ने गरी नसम्झिने गरी पछाडि पछाडि आइराखेको जो लुब्धको शिकारी व्याधा रूपी कृतान्त जो काल हो त्यसले अन्तिममा अन्त शरेण कालले आफ्ना बाणद्वारा यम त्यस जीवात्मालाई विषयासक्त जीवात्मालाई पराविद्यति हान्दछ तमिमम आत्मानम त्यस आत्मालाई अहो राजन भिन्न हृदय द्रष्टुमरसिति त्यो व्याधाले बाण हानेर धराशायी भएको छटपटाइराखेको बस त्यस्तो मृगलाई हेर त अर्थात् त्यस्तो तिमीले आफूलाई त्यही काल रूपी व्याधाले तिमीलाई हानेको हेर सम्झ भनेर पनि बक्सिन्छ। त्यस्तो मृगम मृगय त्यस मृगलाई खोज आफूलाई तिमी हौ त्यसलाई तिमीलाई आफूले खोज। यम जो तिमीलाई यहाँ मैले तिमीलाई त्यो मृगको कथाद्वारा भने हे राजन भिन्न हृदयम त्यो कालले जिउँदै मरेका छौ तिमी अझै पनि केही बित्या छैन भ्युज हृदयम द्रष्टुम अरसी आफूलाई आलोचना गर्न योग्य छौ आफूलाई विचार गर हरे राम राम गयो गयो बर्बाद भयो जीवन भगवानलाई भजन गर्न प्राप्त गरेको यो अमूल्य जीवन लब्ध्वा सुदुर्लभमिदम बहुसम्भवान्ते मानुष्यम अर्थदम अनित्यमपि यो जहाँ पनि यो काम लाग्दछ यो श्लोक श्रीमद् भागवत महापुराणको एकादश स्कन्धको 9 अध्यायको 29वां श्लोक लब्ध्वा सुदुर्लभमिदम बहुसम्भवान्ते यसमा पनि निश्रेयसाय मोक्षको लागि मिलेको हो यो विषय खलु सर्वत्र स्यात् शब्दादि विषय अन्यत्र पनि मिल्दछन् यो मनुष्य जन्म त तर्नको लागि हो त्यस्तो आफूलाई द्रष्टुमा रसी विचार गर भनेर भनेपछि यसको अझ विस्तार व्याख्या भोलि निवेदन गर। ओहो 8:30 भएछ भोलि निवेदन गरौँला। हरि ओम शान्ति शान्ति शान्ति। आज धेरै व्यवधान गरेर अनि केही बेर गरेँ। अडियन जय श्रीमन्नारायण समस्त भागवत आचार्य भक्तिमती आमाहरूलाई जय श्रीमन्नारायण।